स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी क्लास 11 को इकोनोमिक्स अन्तर्गत च्याप्टर 6 मा छौं र हामीले आज डिस्कस गर्ने टपिक के हो त करेन्ट स्ट्याटस अफ नेपाल पपुलेसन। नेपालको पपुलेसनको करेन्ट स्ट्याटस चाहिँ आज हामी डिस्कस गर्छौं। ल है ल अब नेपालको करेन्ट स्ट्याटस चाहिँ के छ भन्दा नेपालको पहिलो पपुलेसन कहिले लिएको हो नेपालमा भनेर हामी डिस्कस गरौँ। पहिला द फर्स्ट पपुलेसन सेन्सस वाज टेकन इन नेपाल इन 1911 एडी हैन। 1911 मा चाहिँ के गरिएको रहेछ त हैन, पहिलो एउटा पपुलेसन सेन्सस चाहिँ गरेको रहेछ नेपालमा। र त्यो पपुलेसन सेन्सस चाहिँ अब अनसाइन्टिफिक छ भनेर धेरै मान्छेहरूले भन्ने गरेका छन् हैन। त्यो पपुलेसन अनुसार चाहिँ अब त्यो सेन्सस अनुसार चाहिँ नेपालमा कति पपुलेसन रहेछ भनेर हामी हेरौँ। दिस सेन्सस showed that there was 56,38,749 population rate हैन। नेपालको पपुलेसन चाहिँ त्यति बेला कति रहेछ त 56,38,749 जना चाहिँ नेपालको पपुलेसन रहेछ। अब त्यसपछि डिफ्रेन्ट इयरहरुमा हैन, हरेक वर्ष 10-10 वर्षको ग्यापमा चाहिँ पपुलेसनहरु मेजर गर्दै गइयो हैन, गर्दै गइयो। पपुलेसन चाहिँ कसरी मेजर गरियो त भन्दा जस्तै एउटा पोइन्टमा हामीले के भन्न सकिन्छ भन्दा नेपाल's population census stated to cover many things such as occupation हैन, त्यसपछि रिलिजियन, कास्ट, जेन्डर, फ्यामिली मेम्बर्स हैन। यो कुराहरु चाहिँ सबै पपुलेसन सेन्सस निकाल्दाखेरि अथवा स्टेट गर्दाखेरि यो कुराहरु सबै इन्ट्री गरियो हैन। कस्तो मान्छेले कस्तो खालको कामहरु गर्दै रहेछन्, उनीहरुको रिलिजियन के हो, कास्ट के हो हैन, जेन्डर के हो, यो कुराहरु चाहिँ सेन्ससले रिपोर्ट गरेको रहेछ। अब अहिलेको करेन्ट स्ट्याटसमा हेर्दाखेरि चाहिँ लेटेस्ट सेन्ससले कहिले गरिएको थियो त द लेटेस्ट सेन्सस अफ 2011 एडी हैन। 2068 BS मा चाहिँ showed the population of 2,64,94,504 हैन। 2068 सालको सेन्ससले चाहिँ के बताएको छ त नेपालको पपुलेसन चाहिँ कति रहेछ त 2,64,94,504 चाहिँ नेपालको पपुलेसन रहेछ। जुन चाहिँ के हो त फर्स्ट सेन्सस हैन 1911 मा गरेको सेन्सस भन्दा कति गुणा बढी छ त 4.698 टाइम्स हैन, 4.698 टाइम्स चाहिँ बढी रहेछ। पहिलो सेन्सस भन्दा अहिलेको सेन्सस गर्दाखेरि चाहिँ यति गुणा चाहिँ बढी छ भनेर भनेको छ। ल यो चाहिँ अब करेन्ट स्ट्याटस अफ नेपाल पपुलेसनको कुराहरु भयो हैन। अब सेन्सस कसरी लिइन्छ त हैन, त्यो कुराहरु पनि गरौँ। अब पपुलेसनको स्ट्याटस हैन, स्ट्याटसको कुराहरु गरौँ। सुरुमा छ साइज अफ पपुलेसन। साइज अफ पपुलेसन भनेको अब माथि हामीले कुरा गरे जस्तै हैन, फर्स्ट सेन्ससमा चाहिँ 56,38,749 थिए भने हाम्रो लास्ट सेन्ससमा चाहिँ कति भयो त 2,64,000 64,94,000
2,64,94,504 भयो हैन। त्यसै गरी अब पहिलो सेन्सस र अहिलेको सेन्ससको बीचमा धेरै सेन्ससहरू गरियो हैन, धेरै वर्षमा चाहिँ पपुलेसनहरू गन्ने काम गरियो, साइज अफ पपुलेसनको कुराहरू आइहाल्यो। त्यसपछि बीमा के छ त, कम्पोजिसन अफ पपुलेसन। पपुलेसनलाई कसरी कम्पोज गर्ने त, जस्तै अब इक्जाम्पलमा के लिन सकियो त, एज ग्रुप हैन, त्यसपछि ल्याङ्ग्वेज, रिलिजियन, त्यसै गरी कास्ट। यसको आधारमा चाहिँ पपुलेसन कम्पोज गरियो हैन, त्यसलाई चाहिँ डिभाइड गरियो अथवा त्यसलाई छुट्याइयो। अब पपुलेसन बाइ एज ग्रुपमा हेरौँ। सुरुमा हामी एज ग्रुपको कुराहरू, पपुलेसन बाइ एज ग्रुप। एज ग्रुप अनुसार चाहिँ नेपालमा कस्तो वर्गका मान्छेहरू रहेछन् हैन, पपुलेसनहरू के कस्ता रहेछ हेरौँ। जस्तै 0 देखि 14 हैन, 0 देखि 14 वर्षको उमेरसम्मको पपुलेसन चाहिँ कति छ त, 92,48,246 भनेको चाहिँ कति हो त, 34.91% पपुलेसन। त्यसै गरी 15 देखि 59 वर्षसम्मको मान्छेहरू कति रहेछन् त, 150,91,848, 1,50,91,848 जना, जो चाहिँ कति हो त, 56.96 अफ टोटल पपुलेसन। त्यसै गरी 60 भन्दा एबोभ, 60 वर्षभन्दा माथिको पपुलेसन कति रहेछ त, 21,54,410, जुन चाहिँ 8.13% अफ टोटल पपुलेसन। र टोटल पपुलेसन चाहिँ अब कति भयो त, 2,64,000 कति भयो त, 2,64,94,504, जुन चाहिँ हाम्रो 100% पपुलेसनको कुरा आयो। टोटल पपुलेसनमा 0 देखि 14 वर्षसम्मको अब त्यसलाई हाम्रो त्यो वर्गकोलाई त बालबालिका भन्छौँ हैन, बालबालिकाहरू चाहिँ कति रहेछन् त, 92,48,246। त्यसपछि 15 वर्षदेखि 59 वर्षसम्मको मान्छेहरू चाहिँ 1,50,00,000 हैन, 91,848 जना, र 60 भन्दा बढी भनेको हाम्रो 21,94,000 भयो हैन, 54,000 भयो, र टोटल पपुलेसन त हाम्रो आइ नै हाल्यो। यसरी चाहिँ पपुलेसन बाइ एज ग्रुप भनेर छुट्याइएको रहेछ। ल अब सेकेन्डमा के छ भन्दा, पपुलेसन बाइ रिलिजियन। रिलिजियन अनुसार चाहिँ पपुलेसन कति छ त भनेर हेरौँ है त। जस्तै हिन्दुइजममा, नेपालमा हिन्दुइजम चाहिँ कति रहेछन् त, 81.3%, जुन पपुलेसन भनेको कति हो त, 2,91,492। त्यसै गरी नेपालमा बुद्धिज्म कति छन् त, 9.0%, जुन भनेको 23,96,059 जना। त्यसै गरी इस्लाम, नेपालमा इस्लामको पपुलेसन चाहिँ 4.4% रहेछ, जुन भनेको 11,62,370 जना। त्यसैपछि किरात रिलिजियनमा कति छन् त, 3.1%, जुन भनेको 8,07,169। त्यसै गरी क्रिस्चियन कति रहेछ त नेपालमा, 1.4%, जुन कति छ त, 3,75,669 जना। त्यसै गरी अदर्स हैन, अब अरू रिलिजियनहरू पनि हुन सक्छ। अरू रिलिजियनका वर्ग मान्छेहरू चाहिँ कति छन् त, 2,01,675 जना। यो रेकर्ड चाहिँ कहिले गरिएको त, 2068 सालको सेन्ससमा चाहिँ यो रिपोर्टहरू तयार पारिएको थियो, र टोटल पपुलेसन हाम्रो 100 भयो, 100%, र 2,02,00,000
64,94,504 जना चाहिँ हाम्रो टोटल पपुलेसन भयो। यसरी चाहिँ पपुलेसन बाइ रिलिजियन भनेर छुट्याइएको रहेछ। हिन्दुइजम, बुद्धिज्म, इस्लाम, किरात हैन, क्रिश्चियन। ल अब बी मा के छ भन्दा पपुलेसन बाइ ल्याङ्ग्वेज। ल्याङ्ग्वेजबाट चाहिँ कति पपुलेसन छ त नेपालमा हैन। अब नेपालमा के ल्याङ्ग्वेजहरु बोलिन्छ त? जस्तै नेपाली। नेपाली बोल्नेहरु चाहिँ 44.6% छन्। जुन पपुलेसन कति हो त? 1,18,26,953 जना। त्यसैगरी मैथिली बोल्ने कति छन् त? 11.7%। 11.7% भनेको टोटल पपुलेसनको त्यति भनेपछि 30,92,530 जना। त्यसैगरी भोजपुरी बोल्ने कति छन् त? 6.0%, जुन भनेको 15,84,958। त्यसपछि थारू समाजका कति रहेछन् त? 5.8%, जुन भनेको 15,29,875। त्यसैगरी तामाङ भनेको 5.1%, जुन चाहिँ 13,53,311 जना हैन। यसैगरी अरु हाम्रो ल्याङ्ग्वेज हैन, भाषाहरु बोलिन्छ नि हाम्रो नेपालमा। जस्तै नेवारी भाषा बोलिन्छ हैन। नेवारी भाषाको कति रहेछ त? 3.2%। 3.2 भनेको 8,46,557। त्यसैगरी हाम्रो अरु के ल्याङ्ग्वेजहरु हुन्छ त? जस्तै मगर, उर्दू हैन। त्यसपछि डोटेली भन्ने भाषाहरु हुन्छ, मगर भाषा हुन्छ। त्यो मगर भाषाहरुको सबैको चाहिँ हाम्रो टोटल पपुलेसन निकाल्दाखेरि हाम्रो 2,64,94,504 जना चाहिँ हाम्रो टोटल पपुलेसन हुन्छ। यसैगरी हामीले पपुलेसन बाइ ल्याङ्ग्वेजको कुराहरु पनि गर्छौं। ल त्यसपछि ई नम्बरमा जाउँ। पपुलेसन बाइ जेन्डर। जेन्डरको हिसाबले नेपालमा पपुलेसन कति रहेछन् त है? जस्तै अब 2011 को सेन्सस अनुसार हेरौं। मेल फिमेल हैन। मेलको पर्सेन्ट चाहिँ कति रहेछ त? 48.5% अफ टोटल पपुलेसन। र फिमेलको कति रहेछ त? 51.5%। मेल भन्दा फिमेलको पपुलेसन चाहिँ धेरै रहेछ। अब नम्बरमा चाहिँ कति हुन्छ त? जस्तै मेलमा चाहिँ 1,48,49,41 जना है मेल पपुलेसन। त्यसैगरी फिमेल पपुलेसन 1,36,45,463 जना। यो चाहिँ मेल र फिमेलको पपुलेसन अकर्डिङ टु 2011 सेन्सस। पपुलेसन बाइ जेन्डर चाहिँ यसरी छुट्याइएको रहेछ। ल अर्को एफ नम्बरमा जाउँ। पपुलेसन बाइ कास्ट। कास्ट अथवा इथिक ग्रुप्स भन्छौं हामीले। नेपालमा इथिक ग्रुप्सहरु चाहिँ कति छन् त? 125 भन्दा बढी छन् हैन। 125 भन्दा माथि चाहिँ इथिक ग्रुप्स अथवा कास्ट ग्रुप्सहरु चाहिँ छन्। अब त्यसमा के आउँछ त? क्षेत्री, ब्राह्मण, मगर, थारू, तामाङ हैन, नेवार, त्यसपछि यादव, मुस्लिम, यी सबै वर्गका मान्छेहरु चाहिँ आउँछन् पपुलेसन बाइ कास्टमा। त्यसैगरी जी नम्बरमा के छ त? अरु पपुलेसन बाइ अकुपेसन। अकुपेसनको वर्गबाट पनि हामीले पपुलेसनलाई छुट्याएको रहेछौं 2011 को सेन्ससबाट। त्यसैगरी यसमा के छ त? डेन्सिटी अफ पपुलेसन। पपुलेसन डेन्सिटी अनुसार पनि पपुलेसन चाहिँ छुट्याइएको रहेछ। जस्तै अब डेन्सिटीमा हाम्रो के आयो त? जस्तै माउन्टेन, हिल्ली रिजन, तराई रिजन हैन।
त्यसले कति ठाउँ ओगटेको छ, ल्यान्ड कति कभर गरेको छ, त्यो कुराहरू भयो। त्यसै गरी अर्को डिस्ट्रिब्युसन अफ पपुलेसन पपुलेसनको डिस्ट्रिब्युसन अनुसार जस्तै जियोग्राफिकल डिस्ट्रिब्युसन हुन सक्यो हैन। त्यसपछि अर्को के हुन्छ त रिजन वाइज डिस्ट्रिब्युसन हुन्छ। एउटा जियोग्राफिकल डिस्ट्रिब्युसन भयो। जियोग्राफिकल डिस्ट्रिब्युसनमा के आउँछ त माउन्टेन रिजन, हिली रिजन, तराई रिजन आउँछ र डेभलपमेन्ट रिजनमा चाहिँ के आउँछ त इस्टर्न डेभलपमेन्ट रिजन, सेन्ट्रल डेभलपमेन्ट रिजन, वेस्टर्न डेभलपमेन्ट रिजन हैन, मिड वेस्टर्न डेभलपमेन्ट रिजन, यस्तो कुराहरू चाहिँ आउँछ। अर्को जेमा के छ त ग्रोथ अफ पपुलेसन। पपुलेसनको ग्रोथहरू चाहिँ के कस्ता छन् त हैन, त्यो कुराहरू पनि छ। अब यो सबै डेटाहरू चाहिँ अब हाम्रो तल कमेन्ट सेक्सनको लिङ्कमा प्रोभाइड हुन्छ हैन। त्यो कुराहरू हामी सबै प्रोभाइड गरिदिउँला। जेन्डरबाट, कास्टबाट, अकुपेसनबाट हैन, पपुलेसनबाट यो कुराहरू चाहिँ अब इन्टरनेटमा पनि पाइएको हुन्छ सबै कुराहरू। यो कहिले हैन फर्स्ट सेन्ससदेखि 11 सेन्सस अहिलेसम्म कतिवटा सेन्सस भएको छ त नेपालमा 11 वटा सेन्सस भएको छ। फर्स्ट चाहिँ हाम्रो 1911 मा भएको थियो र लास्ट चाहिँ 2011 सम्म भएको छ हैन। यी सबै कुराहरूको एउटा रिपोर्ट चाहिँ हामीले पाउन सक्छौं र त्यो कुराहरू चाहिँ हामी कमेन्ट सेक्सनमा प्रोभाइड गरिदिन्छौं। अब हामीले आज टपिकहरू के हेरेका छौं त हामीले पपुलेसनको कुराहरू गर्यौं नि हैन। करेन्ट स्ट्याटस अफ नेपाल पपुलेसन हैन, नेपाल पपुलेसनको करेन्ट स्ट्याटस हेर्यौं। पपुलेसन कति रहेछ, त्यसपछि एज ग्रुपबाट, रिलिजियनबाट, ल्याङ्ग्वेजबाट हैन, अरु धेरै थरीबाट पनि पपुलेसनलाई विभाजन गरिएको रहेछ भनेर हेरेका छौं। ल यो कुराहरू चाहिँ अब राम्रोसँग ध्यान दिएर हेर्नु होला हैन। यो ल्याङ्ग्वेजको बाट अनि जेन्डरको बाट यस्तो खालको रिपोर्टको चाहिँ अब यो डाटाहरू चाहिँ आफुलाई याद भयो भने धेरै राम्रो हुन्छ। कहिलेकाहीँ हामीलाई एक्जाममा पनि सोधिरहेको हुन्छ हैन। ल राम्रोसँग पढ्नु होला। अब अर्को क्लासमा चाहिँ हामी के लिएर आउँछौं भन्दा पपुलेसन, नेपालमा पपुलेसन ग्रोथ हुनुको मेन कारणहरू के छन् हैन, त्यसपछि हाईएस्ट पपुलेसन त्यसका कन्सिक्वेन्सेसहरू के हो, त्यो कुराहरू चाहिँ हामी लिएर आउने छौं। आज यति भन्दै यो क्लास यही हुन्छ। थ्यांक यू।